सरकारले 18 सार्क शिखर सम्मेलनको भौतिक तयारीलाई घनीभूत रूपमा अघि बढाएको छ। सड़कको स्तरोन्नति, किनारामा सड़क बत्ती, हरियाली, रंगरोकन हेर्दा लाग्छ केही महिना अघिको काठमाडौँ अर्कै अलौकिक बनेको छ। यो सबै अनुष्ठान सार्क शिखर सम्मेलनलाई केन्द्रित गरेर गरिएको कृत्रिम तामझाम हो। तर सार्कमा हुने नीतिगत, सैद्धान्तिक, विषयगत तथा मुद्दागत तयारी भने शून्य प्राय छ। बाहिरबाट हेर्दा सार्क सम्मेलनको तयारी भौतिक संरचनामा केन्द्रित देखिनु त छँदैछ, नागरिक विषयगत रूपमा भइरहेको तयारीका सम्बन्धमा भने अपेक्षित रूपमा जानकार हुन सकिरहेका छैनन्, जसका कारण उनीहरू पूर्वाधार केन्द्रित तयारीमा मात्र सरकार अग्रसर रहँदै आएको बताउँदै आएका छन्। अर्को शिखर सम्मेलन हुँदासम्मको नेतृत्व सम्हाल्ने जिम्मेवारी पाएको नेपालले सार्कका लक्ष्य प्राप्तिका लागि के कस्तो भूमिका निर्वाह गर्छ भन्नेमा पनि ठोस र मूर्त अवधारणा बनिसकेको छैन। समय सापेक्ष रूपमा सार्कका एजेन्डामा परिवर्तन हुँदै गएको चर्चा चलिरहेका बेला विगतकै विषयलाई निरन्तरता दिने तयारी भइरहेको भन्ने राय व्यक्त गर्ने ममज्ञ पनि कम छैनन्। नेपालले पहिलो पटक सन् 1987 र सन् 2002 दोस्रो पटक 11 सार्क शिखर सम्मेलनको आयोजना गरेको थियो। 87 शिखर सम्मेलन तेस्रो थियो भने सन् 2002 सम्मेलन 11 र 12 वर्षपछि नेपालले गर्न लागेको यो सम्मेलन 18 संस्करणको हो। तर आयोजकका रूपमा त्यतिका वर्षपछि पनि नेपालले कुनै नयाँ एजेन्डा तय गर्न नसकेको पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेको बुझाइ छ। उनी भन्छन्, 12 वर्षपछि सम्मेलनको आयोजना गर्दै गर्दा नेपालमा पात्रहरू परिवर्तन भए तर सार्कका एजेन्डाका विषयमा आवश्यक मात्रामा गृह कार्य हुनै सकेन। तयारीमा मैले सबभन्दा ठुलो कमजोरी के पाएछु भने यो सार्कको यो जुन फ्यानफियर भन्छन्, सिङ्गार पटार गर्ने कुराहरू भएछन्, त्यसमा बडा तदारुकता देखिन्छ। त्यो सिङ्गार पटार बाहेक पनि सार्कको शिखर सम्मेलनको भूमिका रहन्छ, वास्तवमा भूमिका त्यही नै रहन्छ। अब त्यो भूमिका के हो भन्ने बारेमा मैले अहिलेसम्म त्यसको बारेमा त्यति बढी छलफल भएको सुन्न पाएको छैन। सार्क स्थापना कालको उत्साहका साथै क्षेत्रीय अवधारणाको समय सापेक्ष विकास हुन नसक्नु नै सार्कको महत्त्वपूर्ण कमजोरी हो। सार्क जुन उद्देश्यबाट यसको स्थापना भएको थियो, जुन उत्साह थियो सार्कका सदस्य संस्थापक सदस्य राष्ट्रहरूको बिचमा, र जुन अपेक्षा गरिएको थियो अन्तर्राष्ट्रिय समुदायबाट, दुर्भाग्यवश त्यो पुरा हुन सकेन। सार्क प्रारम्भमा जुन अवस्थामा थियो त्यो र अहिलेको तुलना गर्दा त्यो बेलामा उत्साह थियो, अहिले त्यो उत्साह हराएको छ। त्यो बेलामा अपेक्षाहरू थिए, यस अहिले त्यो अपेक्षाहरू मर्दै गएका छन्। र सार्कले आफ्नो अस्तित्व सार्क क्षेत्रमा र विश्व समुदायको सामान्यमा पुष्टि गर्न सकेको छैन। नेपालले पनि आवश्यक भूमिका निर्वाह गर्न नसकेको कुरा स्वीकार्नु पर्छ। यही कारण पनि सार्कले आसियन, युरोपियन युनियन, अफ्रिकन युनियन जस्ता क्षेत्रीय संगठनको जस्तो सफलता र उचाइ पाउन सकिरहेको छैन। सार्कले जुन संस्थागत ढङ्गबाट सार्कलाई ले काम गर्ला भन्ने अपेक्षा गरिएको थियो, अरू क्षेत्रीय संगठनहरूको लाई हेरेर, आसियनलाई हेरेर, युरोपियन युनियनलाई हेरेर, अफ्रिकन युनिटी युनियनलाई हेरेर त्यो अपेक्षा जुन गरिएको थियो, त्यो अपेक्षालाई यसले पुरा गर्न नसकेको मात्र होइन, त्यो दिशामा नै सार्क अगाडि बढेको छ। नेपालले सन् 1987 पहिलो पटक तेस्रो सार्क शिखर सम्मेलनको आयोजना गर्दा राजा वीरेन्द्र शाहले अघि सारेको क्षेत्रीय भावना र सार्कको समग्र विकासको रणनीतिले हालसम्म पनि सार्थक रूप पाउन नसकेको पूर्व मन्त्री पाण्डेको ठम्याइ छ। नेपाल सार्कको संस्थापक सदस्य मात्र होइन, सार्क अवधारणालाई जन्म दिने मध्येको पनि हो। जुन बेलामा सार्कको कन्सेप्ट प्रारम्भ भएको थियो, त्यो कन्सेप्टलाई इम्प्लिमेन्ट गर्न, कार्यान्वयन गर्नलाई नेपालको तत्कालीन राजा वीरेन्द्रबाट नेतृत्वदायी भूमिका खेलिएको थियो। सम्मेलनका समयमा मात्र चर्चामा रहने सार्कलाई सदस्य राष्ट्रहरूले आफ्नै एजेन्डा कार्यान्वयनमा अग्रसरता नदेखाएको एउटा उदाहरण हो यो। सार्क सदस्य राष्ट्रहरू आन्तरिक समस्यामा रुमलिनु, क्षेत्रीय स्तरका समस्या समाधानमा दीर्घकालीन रूपमा अघि बढ्न नसक्नु, भारत र पाकिस्तान बीचको खटपट पनि सार्कको एजेन्डाले मूर्त रूप पाउन नसक्नुको
कारक हो। सार्कका सदस्य राष्ट्रमा भौगोलिक सम्पन्नता र विघटताका बीच सार्कको राजधानी नेपालले 18 शिखर सम्मेलनपछि अर्को सम्मेलन नहन्जेल अध्यक्षता गर्ने मौका समेत पाउनेछ। तर काठमाडौँमा रहेको सार्क सचिवालयले अपेक्षित भूमिका निर्वाह गर्न सकेको छैन। सार्क महासचिवलाई बडा पत्रमा समेत समावेश नगरिनु, उनको प्रोटोकल राजदूत सरहको समेत नहुनुले पनि 8 देशको समन्वयकारी नेतृत्व गर्ने सार्क खुम्चिँदै गएको छ। यस्तो अवस्थामा सार्कको नेतृत्व सम्हाल्दै गर्दा नेपालले इतिहास रच्ने मौकाको सदुपयोग गर्नुपर्ने पाण्डेको भनाइ छ। 21 शताब्दीको इतिहास एसियामा लेखिन्छ भनेर विश्वले सहमति जनाइसकेको छ। त्यो पृष्ठभूमिमा हुन लागेको सार्कको शिखर सम्मेलनमा संस्थापक र नेतृत्वदायी भूमिका खेलेको नेपालले फेरि नेतृत्व लिन लागेको अवस्थामा के गर्ने भन्ने मानसिकता नेपालका प्रधानमन्त्रीमा हुनुपर्छ। नेपालका प्रधानमन्त्रीले यो फ्यानफेयरका कुराहरूमा लाग्ने सट्टा उहाँको ध्यान केन्द्रित हुनु पर्यो। नेपालले के योगदान दिनसक्छ सार्कको इतिहासमा र विश्वको क्षेत्रीय सङ्गठनहरूको इतिहासमा, नेपालले आफ्नो स्थान कस्तो स्थान सुरक्षित राख्न सक्छ भन्ने कुरामा उहाँले त्यो मूल कुरामा प्रधानमन्त्रीजीको ध्यान जानु आवश्यक छ। सार्क शिखर सम्मेलन गरिरहँदा नेपाल सामु एकैपटक 4 संयोग छन्। सार्कको आयोजना, अर्को सम्मेलन सम्मको अध्यक्षता, सार्कको सचिवालय नेपालमा हुनु र महासचिव समेत नेपालकै पालोमा रहनुले यी संयोगलाई नेपालले सदुपयोग गर्न सक्नुपर्छ। क्षेत्रीय विकास, शान्ति, स्थायित्व र सम्बन्ध विस्तारसँगै सार्कले नयाँ उचाइ लिनका लागि आन्तरिक समस्याबाट बाहिर निस्कँदै सार्कका सदस्य राष्ट्रले सार्कको हितका विषयमा सोच्न आवश्यक छ।